नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। एमालेको माधव नेपाल पक्षद्वारा चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला आह्वान, समानान्तर कमिटी गठन, कांग्रेसले सत्ताको लोभ नगर्ने तर जिम्मेवारी आएमा पूरा गर्ने सभापति देउवाको भनाई। माओवादी केन्द्रले गृहमन्त्री थापा सहितका मन्त्रीहरूलाई फिर्ता बोलायो। ओलीतिर लागेका प्रदेश र संघीय सांसदले 24 घण्टाभित्र स्पष्टीकरण दिनुपर्ने। नारायणगढ मोगलिन सडक खण्ड आजदेखि नियमित सञ्चालनमा, पुरै काम सम्पन्न नभएकाले जुनसुकै बेला ठूलो पहिरो खस्ने जोखिम। म्यानमारका नागरिकलाई अमेरिकाले अस्थायी बसोबासको अनुमति दिने, मानवीयता रक्षाको लागि शरण दिन लागेको भनाई। र मेयर कप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबलाई एपीएफ 8 विकेटले पराजित, दिपेन्द्र सिंह एरिस सर्वोत्कृष्ट खेलाडी। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला बोलाएको छ। काठमाडौँमा बसेको नेपाल पक्ष स्थायी कमिटिका सदस्यहरूको भेलाले अध्यक्ष केपी शर्मा ओलीको मन परिविरुद्ध कसरी अघि बढ्ने भन्ने टुङ्गोमा पुग्न कार्यकर्ता भेला बोलाएको हो। भेलामा पालिकादेखि केन्द्रीय स्तरसम्मका 3000 पदाधिकारीको सहभागिता रहने नेपाल पक्षका नेता भीम रावलले जानकारी दिनुभयो। त्यो राष्ट्रिय भेलाबाट हामीले महत्त्वपूर्ण निर्णय गर्नेछौँ र अहिले नै हाम्रो यो भेलाबाट हामीले स्पष्ट शब्दमा भनेका छौँ, सर्वोच्च अदालतको फैसला बमोजिम, हाम्रो पार्टीको विधान बमोजिम अब हाम्रो नेकपा एमालेका सबै कमिटीहरू, यससँग आबद्ध जनसङ्गठन र पेसागत सङ्गठनहरू, वर्गीय सङ्गठनहरू पुनर्जीवित र पुनः क्रियाशील र पुनर्व्यवस्थित हुनेछन्। यो संविधानको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि अरू यसका पक्षधर राजनीतिक दलहरूसँग पनि हामीले वार्ता गर्ने र सरकार परिवर्तनको सन्दर्भमा पनि नेकपा एमालेबाट हाम्रो जुन 4 गते भेला हुन्छ त्यसपछि हामी कामहरू गर्दै जाने पनि निर्णय गरेका छौँ। माधव नेपाल पक्षले विभिन्न संगठनमा समानान्तर कमिटी पनि गठन गरेको छ। अध्यक्ष केपी शर्मा ओली पक्षले माधव नेपाल पक्षका नेताहरूलाई हटाएर संगठनको नेतृत्व हेरफेर गरेपछि नेपाल पक्षले पनि कमिटीमा समानान्तर नेतृत्व चयन गरेको हो। नेपाल समूहले प्रदेश 1 को प्रमुख भीम आचार्यलाई, प्रदेश 2 को घनश्याम भूषाललाई, बागमतीको अष्टलक्ष्मी साक्यलाई, गण्डकीको सुरेन्द्र पाण्डेलाई, लुम्बिनी र कर्णालीको जिम्मा युवराज गेवालीलाई र सुदूरपश्चिमको जिम्मा भीम रावलाई दिएको छ। यस्तै विद्यार्थी विभागको जिम्मा गोकर्ण विष्टलाई, युवा विभागमा रघुजी पन्तलाई, प्रचार विभागको जिम्मा योगेश भट्टराईलाई र बुद्धिजीवी विभागको जिम्मा प्रमेश हमाललाई दिएको छ। बैठकले केपी शर्मा ओलीले एकलौटी गरेका निर्णय नमान्ने भएको छ। स्थायी कमिटिका सदस्यहरूले अध्यक्ष केपी शर्मा ओलीको मन परिविरुद्ध डटेर लड्ने प्रण समेत गरेका नेता रावलले बताउनुभयो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाएर देखाउन विपक्षीलाई चुनौती दिनुभएको छ। काठमाडौँमा भएको बृहत राष्ट्रिय कार्यकर्ता भेलामा प्रधानमन्त्री ओलीले मोर्चा कसेर प्रधानमन्त्रीबाट हटाउन चुनौती दिनुभएको छ। कसैले हटाए पनि नेकपा एमाले 20 महिनापछि 2/3 बहुमतका साथ सिंहदरबार प्रवेश गर्ने उहाँको दाबी छ। प्रतिपक्षमा बस्न के न गाह्रो हुन्छ। 73 सालमा म सरकारबाट प्रधानमन्त्रीबाट हटाएँ। 19 महिनापछि लगभग 2/3 लिएर सिंहदरबार फर्किए। 19 महिनापछि अहिले हटाउन सक्छ कसैले भने हटाएर देखाओस्, हटाओस्, जालझेल गरोस्, षड्यन्त्र गरोस्, मोर्चा कसोस्। 20 महिनापछि फेरि नेकपा एमाले नामको पार्टी 2/3 बहुमतका साथ सिंहदरबारको मूल गेटबाट फेरि पस्छ। प्रधानमन्त्री ओलीले माधव नेपाल पक्षलाई कतैबाट नहटाएको भन्दै पार्टीको काम गर्दै गर्न केहीलाई जिम्मेवारी दिएको बताउनुभयो। प्रधानमन्त्री ओलीले चैत 7 गतेको केन्द्रीय कमिटी बैठकमा उपस्थित हुन माधव झलनाथ खनाल पक्षलाई सार्वजनिक रूपमा आह्वान गर्नुभएको छ। माधव नेपाल र झलनाथ खनाल समूहलाई सच्चिएर आउन आग्रह गर्दै उहाँले केपी ओलीलाई ठेगान लगाउँछु भनेर आए बाटैमा ठेस लाग्ने चेतावनी दिनुभयो। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट पार्टीको विरुद्धमा लड्नुपर्ने बेला आएको दावी गर्नुभएको छ। नेपाली कांग्रेसको केन्द्रीय महिला विभागले गरेको महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कम्युनिस्ट पार्टीले एकदलीय सर्वसत्तावाद लागू गर्न चाहेका कारण प्रजातन्त्रलाई स्थायी बनाउनको लागि उनीहरू विरुद्ध लड्नुपर्ने बेला आएको बताउनु भएको हो। प्रजातन्त्र सबभन्दा महत्त्वपूर्ण कुरा होइन। अहिलेको ओली सरकारको कस्तो चाहिने प्रजातान्त्रिक संस्कार नभएको सर्वसत्तावाद लागू गर्न चाहन्छन्। उनीहरू झुटा नारा दिएर जनतालाई भड्काएर अब सत्तामा बसिरहने कुरा हो। त्यसैले चाहिने हाम्रो पार्टी
प्रजातन्त्रलाई स्थायी गराउनु आवश्यक छ। स्थायी गराउनलाई कमजोर खिलाफ प्रजालाई लड्नुपर्ने बेला भयो। कार्यक्रममा सभापति देउबाले देशको राजनीति अत्यन्तै तरल अवस्थामा पुगेको र नेपाली कांग्रेसले सत्ताको लोभ र हतार गर्न नहुने बताउनुभयो। तर जिम्मेवारी पूरा गर्नुपर्ने अवस्था आएमा पछि नहट्ने देउबाको भनाइ छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादल लगायत मन्त्रीहरूलाई मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिएको छ। पेरिस डाँडामा बिहान बसेको स्थायी कमिटी बैठकले माओवादीबाट मन्त्री भएका सबैलाई मन्त्री परिषदबाट फिर्ता हुन निर्देशन दिएको हो। यस्तै एमालेको ओली समूहतिर लागेका सबै सांसदहरूलाई 24 घण्टाभित्र जवाफ दिन स्पष्टीकरण माग गर्ने निर्णय भएको माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। हाम्रो पार्टीको तर्फबाट मन्त्री रहनुभएका सबै कमरेडहरूलाई मन्त्रीमण्डलबाट तत्काल फिर्ता हुन निर्देश दिने निर्णय पनि गरेको छ। त्यसै गरी हिजो नेकपा एमालेको एउटा बैठकबाट केही हाम्रो पार्टीमा रहनुभएका कमरेडहरूलाई त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य बनाइएको भन्ने खबर आएको सन्दर्भमा सम्बन्धित कमरेडहरूलाई आफ्नो पार्टी कुन हो भन्ने स्थिति स्पष्ट पार्न 24 घण्टाभित्र सूचित गर्ने निर्णय पनि गरियो। माओवादी केन्द्रका नेता गृहमन्त्री बादल, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, सिंचाई मन्त्री प्रभु शाह, खेलकुद मन्त्री दावा लामा र श्रम मन्त्री गौरी शंकर चौधरी सरकारमा छन्। मन्त्री बनेका सहित माओवादी केन्द्रका 23 जनालाई प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले एमालेको केन्द्रीय सदस्य बनाउनु भएको छ। यस्तै स्थायी कमिटी बैठकले भोलि 11 बजेका लागि केन्द्रीय कमिटी बैठक बोलाएको छ। यसैबीच नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीच सत्ता समीकरणका विषयमा छलफल भएको छ। माओवादी पार्टी कार्यालय पेरिस डाँडामा भएको छलफलमा प्रधानमन्त्री ओली नेतृत्वको सरकारको विकल्पमा हुन सक्ने सत्ता साझेदारको विषयमा छलफल भएको नेताहरूले बताएका छन्। छलफलपछि जसपाका अध्यक्ष उपेन्द्र यादवले अहिलेको सरकारको विकल्प खोज्न दुवै पार्टी सकारात्मक रहेको बताउनुभयो। उहाँले बैठकमा प्रधानमन्त्री ओलीको सर्वसत्तावाद परास्त गर्ने निष्कर्ष निकालेको भन्दै जसपाले प्रधानमन्त्री ओलीसँग कुनै सहकार्य नगर्ने बताउनुभयो। कांग्रेस, माओवादी र जसपाको साझेदारीमा सरकार बन्न सक्ने भन्दै उहाँले प्रधानमन्त्री हुने कुरा पछि छलफल गरिने बताउनुभयो। बिहान माओवादीको स्थायी कमिटीको बैठक लगत्तै माओवादीसँग छलफल गर्न जसपाबाट उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पेरिस डाँडा जानुभएको हो। नारायणगढ मुगलिन सडक खण्ड आजदेखि नियमित सञ्चालनमा आएको छ। इच्छा कामना गाउँपालिका वडा नम्बर 6 4 किलोमा पहिरो रोकथामका लागि गएको आइतबारदेखि बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म बन्द हुँदै आएको सडक आजदेखि नियमित सञ्चालनमा आएको हो। पहिरो रोक्ने कामको लागि एक हप्ता दुईतर्फी गाडी चलाउन रोकेर काम भएको थियो। नारायणगढ मुगलिन सडक आयोजनाका सूचना अधिकारी इन्जिनियर सबिना राणा भाटले अहिलेलाई सामान्य काम सम्पन्न भए पनि गत वर्षको असारपछि खसेको ठूलो पहिरो पन्छाउने काम सम्पन्न नभएको जानकारी दिनुभयो। अहिले रोकथाम गरेको पहिरोभन्दा अझ माथि रहेको ठूलो पहिरो कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल भइरहेको उहाँले बताउनुभयो। जुनसुकै बेला ठूलो पहिरो खस्न सक्ने भएकोले उच्च सावधानी अपनाउनु पर्ने देखिएको उहाँको भनाइ छ। नारायणगढ मुगलिन सडक विस्तारका क्रममा ठाउँ ठाउँमा भित्तो काटिएपछि पहिरोको जोखिम बढेको छ। यो सडक हुँदै दैनिक 10,000 भन्दा धेरै गाडी आवत जावत गर्छन्। सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले एमालेको माधव नेपाल पक्षद्वारा चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला आह्वान, समानान्तर कमिटी गठन, कांग्रेसले सत्ताको लोभ नगर्ने तर जिम्मेवारी आएमा पूरा गर्ने सभापति देउबाको भनाई, गृहमन्त्री थापा सहितका मन्त्रीहरूलाई माओवादी केन्द्रले फिर्ता बोलायो लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। पछिल्लो 24 घण्टामा 60 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2362 जनाको पीसीआर परीक्षण गर्दा 60 जनामा कोरोना संक्रमण पुष्टि भएको र नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 2,75,178 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै गएको 24 घण्टामा 72 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,71,249 पुगेको छ। गएको 24 घण्टामा 2 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,014 पुगेको छ।
पश्चिमी वायुको प्रभावका कारण देशका केही ठाउँमा पानी परेको छ। अहिले देशका धेरैजसो ठाउँमा बादल लागेको र केही ठाउँमा पानी परेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। केही ठाउँमा मेघ गर्जनसहित चट्याङ पर्ने सम्भावना रहेकोले सावधानी अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। पश्चिमी वायुको प्रभाव कम हुँदै गएकोले सुदूरपश्चिम प्रदेशको मौसम भने सामान्यतया सफा रहेको छ। भोलिबाट पश्चिमी वायुको प्रभाव हट्ने तर स्थानीय वायुको प्रभाव देखिने भएकोले केही दिन मौसम बदली हुने मौसमविद प्रधानाङ्गले बताउनुभयो। जाजरकोटका 7वटै पालिकामा नमुना विद्यालय निर्माण भएका छन्। सामाजिक विकास कार्यालयले प्रति विद्यालय 20 देखि 50 लाख रुपियाँसम्मको लगानीमा नमुना विद्यालय निर्माण गरेको कार्यालय प्रमुख धनबहादुर विष्टले जानकारी दिनुभयो। नलगाड नगरपालिकाको वीरेन्द्र हिमालय माध्यमिक विद्यालय, बारेकोटको वीरेन्द्र ऐश्वर्य माध्यमिक विद्यालय, भेरी नगरपालिकाको दिपेन्द्र माध्यमिक विद्यालय, कुशे गाउँपालिकाको लक्ष्मी प्राप्ति मावि, छेडागाड नगरपालिकाको रामोदय मावि जेवा, जुनी चाँदे गाउँपालिकाको महेन्द्र मावि कोताङ, शिवालय गाउँपालिकाको सरस्वती मावि सीमा र भेरीकै त्रिभुवन मावि खलङ्गामा नयाँ भवन निर्माण भएका छन्। भवन निर्माणसँगै विद्यार्थी आधुनिक भवनमा रमाएर बस्न पाएका छन्। यसैबीच बाजुराको खप्तर छेडदह गाउँपालिकाले एक घर एक बैंक खाता कार्यक्रम सुरु गरेको छ। बचत गर्ने बानीको विकासको लागि यस्तो कार्यक्रम सुरु गरिएको गाउँपालिकाका अध्यक्ष नरबहादुर रावतले जानकारी दिनुभयो। उहाँले गाउँपालिकाका 7वटै वडाका बासिन्दालाई बचत गर्दा हुने फाइदा र बचतले गर्दा पाइने सेवा सुविधाको सचेतनापछि एक घर एक बैंक खाता नमुना गाउँपालिका घोषणा गर्न सफल भएको जानकारी दिनुभयो। महाशिवरात्रि मेलापछि पशुपति क्षेत्रमा जम्मा भएको 20 मेट्रिक टन भन्दा धेरै फोहोर व्यवस्थापन गरिएको छ। बागमती सफाई महाअभियानको 409 हप्ताको अवसरमा आज पशुपति क्षेत्रको हंस मण्डपमा सफाई गरी 20 मेट्रिक टन भन्दा धेरै फोहोर व्यवस्थापन गरिएको सरसफाई अभियन्ता माला खरेलले जानकारी दिनुभयो। महाशिवरात्रिको अवसरमा हंस मण्डप क्षेत्रमा खाना खुवाउने सांस्कृतिक कार्यक्रम सहित भक्ति संगीत समेत आयोजना गरिएको थियो। हंस मण्डप क्षेत्रमा प्लास्टिक, कागजका प्लेट, प्लास्टिक र कागजका गिलास, बोतल लगायत फोहोर यत्रतत्र फालिएका थिए। मेरो पनि भन्नु छ। बर्दियामा बाघले आक्रमण गर्ने डरले मानिसहरू बेलुका हुनासाथ घरभित्र पस्ने गरेको खबरमा लक्ष्मण बहादुर सुनुवारको प्रतिक्रिया छ। निकुञ्जले छिट्टै बाघ व्यवस्थापनको योजना बनाउनु पर्यो, नत्र फेरि पनि मानवीय क्षति हुन सक्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। यही विषयको खबरमा अनिल थापाको टिप्पणी छ। दैनिक गुजारा गर्नका लागि निकुञ्ज छेउछाउ जानुपर्ने बाध्यता भएपछि के गर्ने? कतिपयको घर तथा जमिन पनि निकुञ्ज छेउछाउ नै हुन्छ। जोखिम मोल्नु रहर त पक्कै होइन नि। गर्मी सुरु भएसँगै स्वास्थ्यमा समस्या हुने भएकाले विशेष ध्यान दिन डाक्टरले सुझाव दिएको खबरमा माया श्रेष्ठ उज्यालोको फेसबुक पेजमा रमाइलो पारामा लेख्नुहुन्छ। गर्मी आए पनि जाडो आए पनि डाक्टरको सुझाव सावधानी अपनाऊ भन्ने हुन्छ। होइन, सावधानी अपनाउनु नपर्ने चाहिँ कहिले रहेछ? काठमाडौँ सहित देशका विभिन्न ठाउँमा बेला बेला बत्ती जाने गरेको खबरमा सुरेश श्रेष्ठ निराशा व्यक्त गर्दै लेख्नुहुन्छ। अब लोड सेडिङकै तालिका आउँछ भनेर ढुक्क हुनुपर्ने भयो। अनि यही विषयमा याङ्सु सुब्बा व्यङ्ग्यात्मक तरिकाले लेख्नुहुन्छ। बिस्तारै बिस्तारै म त डुबिसके लोड सेडिङमा भन्दै गीत गाउनु पर्ला जस्तो छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। अब विदेशको खबर। राजनीतिक संकटमा फँसेको म्यानमारका नागरिक अस्थायी रूपमा अमेरिका बस्न पाउने भएका छन्। सेनाले सत्ता हातमा लिएपछि आन्दोलन र अशान्ति भइरहेकोले म्यानमारका नागरिकलाई अमेरिका बस्न अस्थायी अनुमति दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सैन्य सत्ता विद्रोह र देशभित्र अशान्ति मचिएकाले देशका धेरै ठाउँमा मानवीय संकट पैदा भएको भन्दै मानवीय रक्षाका लागि अमेरिका बस्न अस्थायी अनुमति दिन लागेको अमेरिकाका गृहमन्त्री अलेजान्द्रो मायोर्कासले बताउनु भएको छ। आन्दोलन र अशान्तिका कारण कसैले म्यानमार छोडेर केही समयका लागि अमेरिका आउन चाहन्छ वा अमेरिकामा रहेका तर म्यानमार फर्कन चाहेका छैनन् भने उनीहरूलाई केही समय संरक्षकत्व दिन सकिने उहाँको भनाइ छ। यो व्यवस्था अस्ति बिहिबारबाट आवत जावत गर्नेहरूका लागि लागू हुनेछ। म्यानमारमा भएको सैन्य विद्रोहप्रति अमेरिका सहित विश्वका धेरै देशले आपत्ति जनाउँदै लोकतान्त्रिक व्यवस्था कायम
कायम गर्न आह्वान गरेका छन्। 1.5 महिनादेखि भइरहेको आन्दोलनका क्रममा अहिलेसम्म कम्तीमा 60 जनाको ज्यान गएको छ भने 1800 भन्दा धेरै पक्राउ परेका छन्। नेपाल दर्पणमा अब केही खेल खबर। काठमाडौँ मेयर कप 1 दिवसीय क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। त्रिवी क्रिकेट मैदानमा सशस्त्र प्रहरीको एपीएफ क्लबलाई 8 विकेटले हराउँदै पुलिसले उपाधि जितेको हो। एपीएफले दिएको 106 रनको सामान्य लक्ष्य पुलिसले 24 ओभर 1 बलमा मात्रै 2 विकेट गुमाएर भेटायो। पुलिसको जितमा सुनिल धमलाले सर्वाधिक 59 रन बनाए। यससँगै पहिले ब्याटिङ गरेको एपीएफले 29 ओभर 4 बलमा अल आउट हुँदै 105 रन बनाएको थियो। एपीएफलाई कम स्कोरमा समेट्न पुलिसका गुलसन झा र सागर ढकालले 4-4 विकेट लिए। विजेता बनेको पुलिस क्लबले 5 लाख रुपैयाँ र उपविजेता बनेको एपीएफले 3 लाख रुपैयाँ पुरस्कार पाएका छन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीको उपाधि पुलिस क्लबका दिपेन्द्र सिंह ऐरीले जितेका छन्। यस्तै त्रिभुवन आर्मी क्लबका विनोद भण्डारी उत्कृष्ट ब्याट्सम्यान र बागमती प्रदेशका आर्य पौडेल उत्कृष्ट बलर बनेका छन्। मोफसलको बहुप्रतिष्ठित आहारा गोल्ड कप फुटबल प्रतियोगिता आउँदो चैत 21 गतेदेखि हुने भएको छ। पोखरा रङ्गशालामा हुने प्रतियोगितामा मनाङ मर्स्याङदी, नेपाल पुलिस 3 स्टार, नेपाल एपीएफ सङ्कटा, मछिन्द्र, अफ्रिकन रुट एसोसिएसन डौला क्यामरुन र आयोजक सहारा क्लबले प्रतिस्पर्धा गर्ने अध्यक्ष केशव बहादुर थापाले जानकारी दिनुभयो। प्रतियोगितामा प्रथम र दोस्रो हुनेले क्रमशः 10,01,000 र 5,01,000 रुपियाँ प्राप्त गर्नेछन्। क्याराभान गोल्ड कप सहित 20औं वर्षदेखि निरन्तर सञ्चालन भएको यस प्रतियोगितामा बचत हुन आएको रकम क्लबबाट सञ्चालित सारा फुटबल एकाडेमीमा खर्च गरिनेछ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी र लिड्स युनाइटेडले गोल रहित बराबरी खेलेका छन्। केही बेर अघि सकिएको खेलमा दुवै टोलीले गोल गर्ने उत्कृष्ट मौका पाए पनि सदुपयोग गर्न सकेनन्। बराबरीपछि चेल्सी 51 अङ्कका साथ चौथो स्थानमा छ। आज राति शीर्ष स्थानको म्यान्चेस्टर सिटीले फुलह्यामसँग खेल्दैछ। खेल राति 1:15 बजे हुनेछ। दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेड भन्दा 14 अङ्कले अघि रहेको सिटी अङ्क दूरी बढाउने योजनामा छ। यस्तै लिगमा राति 11:15 बजे एभर्टन र बर्नली खेल्दैछन्। आज विजयी भएमा एभर्टन 5औं स्थानमा पुग्नेछ। फुटबलकै अर्को प्रसङ्गमा स्पेनिस ला लिगा फुटबलमा आज रियल म्याड्रिडले आल्चेसँग खेल्दैछ। खेल अहिले 9 बजे सुरु हुनेछ। आज विजयी भएमा रियल मैड्रिड बार्सिलोनालाई पछि पार्दै 57 अङ्कका साथ दोस्रो स्थानमा पुग्नेछ। आजै राति 1:15 बजे शीर्ष स्थानको एथलेटिको मैड्रिडले गेटाफेसँग खेल्दैछ। 62 अङ्कका साथ शीर्ष स्थानमा रहेको एथलेटिको जित निकाल्दै दोस्रो स्थानको बार्सिलोनासँग दूरी बढाउन चाहन्छ। रङ्गदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। एमालेको माधव नेपाल पक्षद्वारा चैत 4 र 5 गते राष्ट्रिय कार्यकर्ता भेला आह्वान। समानान्तर कमिटी गठन। कांग्रेसले सत्ताको लोभ नगर्ने तर जिम्मेवारी आएमा पूरा गर्ने सभापति देउवाको भनाई। गृहमन्त्री थापा सहितका मन्त्रीहरूलाई माओवादी केन्द्रले फिर्ता बोलायो। ओलीतिर लागेका प्रदेश र संघीय सांसदले 24 घण्टाभित्र स्पष्टीकरण दिनुपर्ने। नारायणगढ मुगलिन सड़क खण्ड आजदेखि नियमित सञ्चालनमा। पूरै काम सम्पन्न नभएकाले जुनसुकै बेला ठूलो पहिरो खस्ने जोखिम। म्यानमारका नागरिकलाई अमेरिकाले अस्थायी बसोबासको अनुमति दिने। मानवीयता रक्षाको लागि शरण दिन लागेको भनाई। र मेयर कप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबलाई एपीएफ 8 विकेटले पराजित। दिपेन्द्र सिंह ऐरी सर्वोत्कृष्ट खेलाडी। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।